Like, comment and subscribe our channel. And press the bell icon to get notifications of our videos. एफआर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, म प्रतीक्षा। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनु भएका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी आज मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य मेलिना तामाङलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा केही पल्लाकुसरी गर्नेछौँ। यतिखेर भने तपाईँले हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि मेलिना तामाङ, उहाँलाई नै स्वागत गरौँ यतिखेर। हजुर, यहाँलाई स्वागत छ। धन्यवाद। साथै जय मङ्गल। आरामै हुनुहुन्छ तपाईँ? हजुर, आरामै छु। तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि म घरेसी काम साथै पत्र पत्रिका पढ्दै र सङ्गठनको कामहरूमा नै व्यस्त छु। सङ्गठनकै कामहरूमा, विभिन्न घरेसी कामहरूमै व्यस्त हुनुहुन्छ तपाईँ। यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट लाग्नुभयो? म चाहिँ यस सङ्गठनमा 2071 सालदेखि आबद्ध भएँ। 2071 सालबाट कसरी आबद्ध हुनुभयो? एमएनओका धेरै कार्यकर्ताहरू नेताहरू यस गाउँमा हुनुहुन्छ होइन, अनि त्यस कार्यक्रममा चाहिँ अनि मलाई पनि बोलाउनु भएको थियो। अनि त्यस कार्यक्रममा जाँदाखेरि चाहिँ तपाईँहरूको जुन वडासभा के गठनबाट आउनुभएको? हजुर, गाउँसभाको वडासभा थियो। हजुर, गाउँ वडासभाबाट आउनुभयो। त्यस पछाडि तपाईँहरूको मेची नगर होइन, हजुर, मेची नगरबाट आउनुभयो। त्यस पछाडि तपाईँहरूको झापा जिल्ला, अनि त्यस पछाडि अहिले तपाईँ केन्द्रको जुन गरिमामय पदमा, केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा रहेर काम गरिराख्नु भएको छ, जुन पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ केन्द्रीय सदस्य बन्नुभयो होइन। भनेपछि तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ लागिराख्नु भएको छ, तपाईँको 2071 साल भनेपछि लगभग तपाईँको यो 7-8 वर्षको राजनीतिक यात्रा भइसकेको छ। तपाईँहरू अब यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? सङ्गठनलाई अगाडि बढाउनको लागि चाहिँ होइन, एक घर एक पर्चा अभियानलाई चाहिँ आत्मसात गर्दै अघि बढिरहेको छौँ र प्रत्येक घर घरमा, गाउँ गाउँमा, कुना कन्दारामा गएर चाहिँ मङ्गोलहरूलाई चाहिँ जगाउने कामहरू गरेर चाहिँ अघि बढिरहेको छौँ। विभिन्न अब त्यो एक घर एक पर्चा अभियान लिएर अब विभिन्न घर दैलो जुन जन लोकसमुदायको घर घरमा पुगेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुन चाहिँ कुरा मन परेको, कुन चाहिँ कुराले छोएर अहिलेसम्म आबद्ध हुनुहुन्छ? म चाहिँ कुन चाहिँ कुराले भन्दाखेरि चाहिँ होइन, त्यस कार्यक्रममा जाँदाखेरि चाहिँ मैले धेरै कुरा जान्ने अवसर पाएँ होइन। हामी चाहिँ आदिवासी जनजाति होइन रहेछौँ, हामी चाहिँ यो देशको मूलवासी रहेछौँ र हामीले चाहिँ आफ्नो हक अधिकार चाहिँ गुमाइरहेको रहेछौँ। हामी चाहिँ अधिकार र अस्तित्वविहीन नै बाँचिरहेको छौँ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। अनि त्यसमा र यस सङ्गठनलाई चाहिँ जुन अगाडि बढाउनको लागि, जस्तै तपाईँहरूले चाहिँ अब हामी चाहिँ अधिकारविहीन रहेछ, अस्तित्वविहीन रहेछ भन्ने कुराहरू बुझ्नुभयो, त्यस पछाडि चाहिँ त्यही कुराले छोएर अहिलेसम्म आबद्ध हुनुहुन्छ हजुर र अगाडि बढ्दै हुनुहुन्छ र आफूलाई चाहिँ तपाईँहरू मूलवासी मङ्गोल भन्नुहुन्छ, जनजाति आदिवासी चाहिँ होइन भन्नुहुन्छ। त्यसै गरी त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक खालि आरोप छ, यो विदेशी डलर आएको, क्रिस्चियन मिसिनरी, यो विदेशी धर्म मान्ने, अनि गोपाल गुरुङ पनि विदेशी भन्छन्, यस्तो नकारात्मक आरोपहरू सामाजिक सञ्जालतिर देख्न सकिन्छ। फेरि त्यसै गरी त्यो सकारात्मक पक्षहरू पनि आइराखेको छ पछिल्लो समय, जुन नकारात्मक कुरा गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? म चाहिँ के भन्छु भने होइन, एमएनओको बारेमा चाहिँ हामीले सर्वप्रथम चाहिँ गहिरो रूपमा अध्ययन गर्नुपर्ने हुन्छ होइन। हामीले चाहिँ अब बुझ्नुपर्ने हुन्छ, हामी चाहिँ यो देशको आदिवासी जनजाति होइनौँ, हामीलाई चाहिँ यहाँका हिन्दू आर्य बाहुन छेत्रीले चाहिँ हामीलाई शरणार्थी जस्तै बनाएर चाहिँ हामी यस देशमा बसिरहेको छौँ। अनि त्यो कुराहरूलाई चाहिँ लिएर होइन, कुरा बुझेर डाक्टर गोपाल गुरुङजीको पुस्तकहरू पढेर र नेट इन्टरनेट मार्फत पनि धेरै कुराहरू खोजी गरेर अघि बढेर हामी चाहिँ बढ्न बुझ्न सकिन्छ। जति पनि जुन आरोपहरू लागेको छ नि, त्यो आरोपहरू चाहिँ झुटो हुन्,
त्यो चाहिँ अब त्यो वास्तविक रूपमा त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्न गहिरो रूपमा नबुझेको मान्छेहरूले मात्र लगाएका आरोप हुन् भन्नुहुन्छ तपाईँ? हजुर, वास्तवमा चाहिँ अनि तपाईँहरू जुन अब यसरी अगाडि बढ्दै हुनुहुन्छ, अब विभिन्न चुनावहरू पनि आउँदैछ होइन, तपाईँहरू चुनावमा चाहिँ भाग लिनुहुन्छ कि लिनुहुन्न? चुनावमा भाग लिन्छौँ होइन, यस सङ्गठनले चाहिँ कुनै हात हतियारको लडाइँ चाहिँ लड्दैन होइन, आफ्नो हक अधिकार लिनुको लागि चाहिँ आजसम्म चाहिँ कुनै पनि हतियार उठाएको छैन र हामी चाहिँ बुलेटको होइन ब्यालेटको लडाइँ चाहिँ लडिरहेको छौँ। त्यसै कारणले हामी चाहिँ चुनावी मार्फत नै आफ्नो हक अधिकार चाहिँ सुनिश्चित गर्ने गर्दछौँ। हजुर, तपाईँहरू चाहिँ जुन चुनाव लडेर चाहिँ अब राजनैतिक सत्तामा पुग्ने मार्गमा चाहिँ हुनुहुन्छ? हजुर, जुन अब आउँदै जुन जति पनि जुन चुनावहरू आउँदैछ त्यसमा चाहिँ तपाईँहरू भाग लिनुहुन्छ? तपाईँहरूको चुनाव चिन्ह के पो? हाम्रो चाहिँ चुनाव चिन्ह कुखुराको भाले हो र यस भालेमा चाहिँ होइन सबैजनाले भोट दिनुहोस्, आफ्नो हक अधिकार सुनिश्चित गर्नुहोस्। हामी चाहिँ आज पशु जस्तै भएर बाँचिरहेको छौँ यस देशमा होइन, अनि त्यही भन्न चाहन्छु कुखुराको भालेमा चाहिँ हाम्रो चुनाव चिन्ह हो। सबै मङ्गोलहरूले चाहिँ खोजी कुखुराको भालेमा चाहिँ भोट दिनुहोस्। तपाईँ चाहिँ त्यो जुन कुखुराको भालेमा भोट आह्वान गर्नुहुन्छ आफ्नो जुन लोक समुदायलाई, मङ्गो समुदायहरूलाई, जस्तै अब तपाईँहरू यसरी अगाडि बढिराख्नु भएको छ अनि फेरि कतिपय अब तपाईँहरूको जस्तै अनुहार बोकेका मान्छेहरू हुन्छन् नि, फेरि उहाँहरू चाहिँ फेरि आदिवासी जनजाति हो भन्दै फेरि अरू अरू पार्टीकै भोट माग्दै हिँडिराखेको छ, अरू अरू पार्टीकै पछाडि लागिराखेको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म चाहिँ त्यस्तो मान्छेलाई चाहिँ के भन्छु भने होइन, हामीले चाहिँ सर्वप्रथम चाहिँ हामी को हौ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ र थोरै छेड भरको लागि चाहिँ हामी पैसाको लोभ लालचमा नपरिकन हामी चाहिँ आफ्नो हक अधिकार, हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको निम्ति चाहिँ हामी एकजुट भएर चाहिँ अघि बढ्नुपर्छ होइन। हजुर, अब हामी चाहिँ त्यो क्षणिक लोभ लालच प्रलोभनहरूमा नफसिकन चाहिँ आफू को हो भन्ने कुरा चाहिँ बुझेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। त्यसै गरी अब तपाईँहरू तपाईँको गृह जिल्ला तपाईँ अथवा तपाईँ जुन ठाउँमा बस्नुहुन्छ जुन चाहिँ पूर्वको झापा हो, झापामा चाहिँ अब मङ्गोलहरूको एक खालको धेरै अब मङ्गोलहरूको एउटा जुन वर्तमान प्रेसिडेन्टज्यू पनि यतै झापाकै हुनुहुन्छ, त्यसै गरी अब तपाईँहरूको भेटघाट के कस्तो कार्यक्रमहरू के कस्तो हुन्छ झापातिर चाहिँ, कस्तो छ एमएनओको माहौल? एमएनओको माहौल यहाँ एकदमै राम्रो छ होइन, सबैजनाले प्रायः बुझि नै रहनु भएछ, धेरै पुरानो कार्यकर्ता नेताहरू र साथै शुभचिन्तकहरू पनि हुनुहुन्छ एमएनओलाई माया गर्ने, र धेरैजनाले मङ्गोलहरू चाहिँ आफ्नो हामीको अस्तित्व के हो भन्ने कुराहरू चाहिँ जान्न बुझ्नको लागि चाहिँ यहाँनिर झापाको मेचीनगर 2 स्थित शान्ति मार्गमा चाहिँ मङ्गोल रिसर्च भवन प्रारम्भिक चरणको चाहिँ निर्माण भएको छ होइन, त्यहाँनिर वर्तमान प्रेसिडेन्ट ज्यू पनि यहीँ बस्नुहुन्छ होइन, उहाँलाई भेट्नको लागि चाहिँ टाढा टाढाबाट पनि मङ्गोलहरू विभिन्न भूभागबाट आउनुहुन्छ। जस्तै यहाँको भनाइबाट चाहिँ अब झापाको जुन माहौल पछिल्लो समयमा चाहिँ धेरै राम्रो छ भन्ने कुराहरू चाहिँ प्रश्न भयो। साँच्चै तपाईँ चाहिँ यता झापाकै हुनुहुन्छ होइन, तपाईँ गोपाल गुरुङज्यूलाई चाहिँ भेट्नु भयो कि भएन? मैले प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई भेट्ने अवसर पाइनँ होइन, अनि नपाए तापनि उहाँको मृत शरीरलाई चाहिँ होइन यही झापा जिल्लाको चाहिँ मेचीनगर 3 स्थित बडाखालमा ल्याइएको थियो उहाँको सफलाई, अनि त्यतिखेर चाहिँ म पनि त्यहाँनिर गएको थिएँ, त्यस बेला चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ उहाँको मृत शरीरलाई चाहिँ भेटेको थिएँ। मृत शरीर अथवा जुन पार्थिव शरीर, जुन उहाँको पार्थिव शरीरलाई चाहिँ यही जुन अहिले वर्तमान रिसर्च सेन्टर भएकै ठाउँमा राखिएको थियो, त्यतिखेर चाहिँ तपाईँ जुन शोकसभामा चाहिँ पुग्नु भएको थियो। हजुर, तपाईँलाई डाक्टर गोपाल गुरुङज्यूको यो दर्शनहरू चाहिँ के कस्तो लाग्छ, उहाँको व्यक्तित्व चाहिँ के कस्तो लाग्छ? उहाँको दर्शन, उहाँको व्यक्तित्व चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन, त्यसलाई नै हामी आत्मसात गरेर चाहिँ अघि बढिरहेका छौँ। उहाँले चाहिँ हामी मङ्गोलहरू चाहिँ आँखा देख्ने भएर पनि अन्ध जस्तै थियौँ र कान सुन्ने भएर पनि बहिरो जस्तै थियौँ होइन, त्यस्तो मानिसहरूलाई चाहिँ उहाँले चाहिँ हामी को हौँ र हामीलाई चाहिँ कसरी यहाँका हिन्दू आर्य शासकहरूले चाहिँ हामीलाई शासन गरिरहेको थिए
भन्ने कुरा चाहिँ हामीलाई उहाँले आफ्नो पुस्तक मार्फत उहाँले प्रत्यक्ष रूपमा भेटघाट गरेर उहाँले हाम्रो आँखा खोलिदिने काम गरिदिनु भएको थियो। डाक्टर गोपाल गुरुङजीले चाहिँ जुन यहाँको मूलवासी मङ्गोलहरूको आँखा खोलिदिने काम गर्नुभएको थियो भन्नुहुन्छ तपाईँ। त्यसै गरी अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेको छ। हाम्रो यो एफआर अनलाइन टिभी अथवा हाम्रो यो अन्तर्वार्ता जुन संवाद हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू तपाईँको कार्यकर्ता शुभचिन्तकहरूले चाहिँ ज्यादा ज्यादा के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ यस एफआर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण मङ्गल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी चाहिँ को हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। हामी चाहिँ यस देशमा चाहिँ शरणार्थी जस्तै भएर बाँचिरहेको छौँ। त्यसको लागि चाहिँ हामी मङ्गोलहरू चाहिँ आदिवासी जनजातिको नारामा चाहिँ नलमलेर हामी चाहिँ एक भएर चाहिँ हाम्रो अस्तित्वको निम्ति चाहिँ अघि बढ्नुपर्छ र आउँदै गरेको यस चुनावमा चाहिँ हामीले कुखुराको भालेमा मतदान गरेर चाहिँ आफ्नो हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने कुरा भन्दछु। तपाईँले एकदमै महत्त्वपूर्ण कुरा बताइदिनु भयो। तपाईँ यो मङ्गल नेसनल अर्गनाइजेसनमा लागिराख्नु भएको छ, तपाईँको परिवारबाट चाहिँ के कस्तो खालको साथ सपोर्टहरू छ अलिकता भनिदिनुहोस् न। मलाई चाहिँ घर परिवारले एकदमै सपोर्ट गर्नुहुन्छ, होइन, सपोर्ट गरेर नै म अहिले 6-7 वर्ष भइसक्यो एमएनएलमा लागेको, होइन, राम्रै सपोर्ट गर्नुभएको छ। तपाईँको परिवारको राम्रो सपोर्ट छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ जुन तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि। हुन्छ, धन्यवाद। जय मङ्गल।